गाइस यस्तो लाइफ छ ओहो पुरा ड्याम फुटेर आयो यार पुरा चाइनाको ड्याम फुटेर आएर छ आमामामामामा ल यहाँ हामीले अब ओहो यार यो पुरै ड्याम फुटेर आएको यो घर गयो ल ल ट्युसनले बजारै गयो यार ल गयो यार यता आऊ आमामामा यार बजारै गयो यार अलि टाढो बस्नु टाढो यो पुरै ल घरहरू जम्मै गयो ल घरहरू जम्मै गयो यो पुरै आमामा सर खोला परेर केटा ओए ओए ओला जिद्दालाई निकालौ जिद्दालाई जाऊ सेफ्टी सर माथि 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 ओए माथि ओए ओए रोडमा पुग्यो यार माथि यार ओए छिटो भाग त्यो बाउन्ड नभएको न बुझेको ओए मिसिने लगिदियो यार ओए पायो सब भत्क्यो यार ओए त्यो माथिको बाटोमा पुग्यो ओए मिसिने नै हाल्नु ओए पोलेर गयो वा वा ओए